दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीहरूबाट। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाटै अघि बढ्ने माधव नेपालको उद्घोष, घर घर जाउँ कांग्रेस जिताउँ अभियान चलाउने कांग्रेसको निष्कर्ष, न्यायाधीशहरूले कानूनको मर्यादा बिर्सिएको एमाले अध्यक्ष ओलीको आरोप, परमादेशी सरकारलाई जनादेशबाट ठिक पार्ने चेतावनी, स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको मिति नजिकिएसँगै विभिन्न दलहरू चुनावी प्रचार प्रसारको माहौलमा होमिएका छन्। दलका स्थानीय नेता कार्यकर्तादेखि केन्द्रीय स्तरका नेताहरू समेत विभिन्न कार्यक्रममा उपस्थित भई सम्बोधन गर्ने चटारो बढेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको स्थानीय तहको निर्वाचनमा गठबन्धन मिलेर चुनाव लड्ने निर्णय भएको बताएका छन्। सबै स्थानमा सम्भव नभए पनि सम्भव भएसम्मका स्थानमा गठबन्धन मिलेर निर्वाचनमा सामेल हुने उनको भनाइ छ। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै संगठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि सिटको तालमेलका लागि उपयुक्त निर्णय पनि गर्नु पर्यो र यसका लागि हाम्रो पुरै पार्टी शक्ति अब यो बैठकपछि परिचालित हुनेछ। यता नेपाली कांग्रेसले 1 महिने चुनाव अभियानमा केन्द्रीय सदस्यहरूलाई प्रतिनिधि बनाएर खटाउने भएको छ। कांग्रेसले आयोजना गरेको पत्रकार सम्मेलनमा घर घर जाउँ कांग्रेस जिताउँ अभियान अन्तर्गत सो पार्टीले 77 जिल्लामा 77 जना केन्द्रीय सदस्यहरूलाई प्रतिनिधिका रूपमा पठाउने जानकारी दिएको हो। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले एमसीसीको बारेमा छरिएको भ्रम निवारण गर्ने केपी ओली नेतृत्वको सरकारले 3 वर्षमा गरेका असंवैधानिक काम र भ्रष्टाचार प्रकरणका विषयमा जानकारी गराउने उक्त अभियानको उद्देश्य रहेको जानकारी दिए। छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। त्यो चाहिँ के भन्दा मेच्योर हुन्छ, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ। त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसीसीमा कांग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ कांग्रेस अलमलिने पक्ष छैन। फेरि मेरो एउटा अर्को प्रश्नको जवाब आएन। सरकारकै गठबन्धन दलमा रहेको दलले सहमति भइसक्यो, हामी गठबन्धन गरेर चुनावमा जान्छौँ भनेर भनिरहेको छ। योभन्दा स्पष्ट जवाब के होला? हामीले मैले भनिसकेँ नि, नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिको बैठक बस्छ। यसपछि चुनावको बारेमा गठबन्धन दलहरूको बिचमा मात्र होइन कि नेपाली कांग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली कांग्रेसले निर्णय गरेको छैन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ। हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय
छलफलमा जाँदैन र हाम्रो 1 महिना अभियान त्यो विषय छलफलको विषय एजेन्डाको विषयको रूपमा जाँदैन। 1 महिनाको प्रभाव हेरिसकेपछि गाउँ गाउँमा प्रभाव हेरेपछि अनि बल्ल कति सेटब्याक हुँदैछ कति के हुँदैछ त्यसपछि अनि बल्ल तालमेल गर्ने नगर्ने गठबन्धन गर्ने नगर्ने कुराको बारेमा मैले फेरि तपाईँ जतिचोटि तपाईँ मसँग प्रश्न गर्नुहुन्छ तर एउटै जवाब हुन्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ, दलहरूसँग राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति नीति कार्यनीति उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्य निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। त्योभन्दा अगाडि काङ्ग्रेस यो चुनावी तालमेल गर्नुपर्छ गर्नु पर्दैन गठबन्धन गर्नुपर्छ गर्नु पर्दैन भन्ने यो विषयमा प्रवेश गर्ने पक्षमा छैन। अहिले आफ्नो पार्टीको विचार लिएर जाँदैछ। त्यो तीनटा तपाईँ फेरि त्यही कुरा एउटा कुरा निर्वाचन आयोगले आचार संहिताको तयारी गरिराखेको छ, उहाँहरू तयारी गरेको चरणमा हुनुहुन्छ। हामी पार्टीहरूलाई छलफलमा उहाँहरूले बोलाउनुहुन्छ, त्यो छलफलमा गएपछि हामी पार्टीको दृष्टिकोण त्यति बेला राख्छौँ आचार संहिताको बारेमा। जहाँसम्म चाहिँ गठबन्धनको मिटिङ लगभग कहीँ दिन बिराएर नियमित रूपमा हामी बसिरहेका हुन्छौँ, विभिन्न विषयमा छलफल हुन्छ, विभिन्न एजेन्डामा छलफल हुन्छ। जहाँसम्म गठबन्धन र तालमेलको कुरा भएको छ त्यो बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले छलफल गर्छ, निर्णय गर्छ। त्यो निर्णय गरेपछि अनि बल्ल काङ्ग्रेस कुन बाटोमा जान्छ भन्ने कुराको सुस्पष्ट हाम्रो दृष्टिकोण बाहिर आउँछ। त्योभन्दा अगाडि कुनै नेताले कसैले के बोल्नु होला कसैले के बोल्नु होला, गठबन्धनको नेताहरूको पनि दृष्टिकोण आउला, उहाँ विभिन्न पार्टी छ पार्टीको दृष्टिकोण आउला। मैले आज भन्ने के हो भन्दा नेपाली काङ्ग्रेसको दृष्टिकोण आगामी बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट यी बारेमा हामी प्रष्ट रूपमा चाहिँ निर्णय गर्छौँ। त्यो निर्णयले जसरी अगाडि बढ्ने तय गर्छ त्यही अनुसार हामी पार्टी अगाडि बढ्छ, त्यही अनुसार गठबन्धनसँगको तालमेलको अन्य विषयको सबै कुरा त्यहीबाट प्रष्ट हुन्छ। यसमा अन्य कुराहरूमा अल्मलिनु पर्ने काङ्ग्रेस केही जरुरी। हामीले अहिले जुन यो अभियानकै अन्तर्गत केन्द्रबाट सर्कुलर गइसकेको छ, महामन्त्रीजीहरूले सही गरेर 3 दिन अगाडि सर्कुलर पठाउनु भएको छ। पार्टीको विधानमा भएका व्यवस्था अनुसार सबै समितिहरू निर्माण गर्नु भनेर प्रष्ट रूपमा निर्देशन गएको छ। त्यो प्रक्रिया अब हाम्रो सुरु हुन्छ। विभिन्न तहको संसदीय बोर्ड बन्ने, त्यो उम्मेदवारी छनौटको प्रक्रियालाई अगाडि बढाउने त्यो विषय हाम्रो अब चाहिँ अभियानको रूपमा यही 1 महिने अभियान जुन छ त्यो अभियानसँग त्यो पनि जोडिएर चैत्र 15 सम्ममा त्यो काम सम्पन्न गर्ने गरी सर्कुलर गइसकेको छ। त्यो काम चाहिँ सबै तहले प्रदेशले जिल्लाले प्रतिनिधि सभा निर्वाचन क्षेत्रले विधानमा भएको व्यवस्था अनुसारका समितिहरू गठन गर्ने, संसदीय बोर्ड गठन गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने काम तत्कालै प्रारम्भ भइसकेको छ। अनि भातृ संस्थाहरूको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, हामीले म्याद सकिएका केन्द्रका केन्द्रीय कार्य समितिहरू विधानतः स्वतः विघटन भयो, विघटन गरे पनि होइन, वैधानिक व्यवस्था स्वतः उनीहरू विघटित भए। ती सबै केन्द्रीय विभाग के अरे भातृ संस्थाहरूको गठन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। छलफल सुरु भएको छ। केही दिनभित्रमै हामी जति पनि भातृ संस्थाहरूको अवधि सकिएको छ ती भातृ संस्थाको तदर्थ समिति बनाउँछौँ। र ती तदर्थ समिति चाहिँ बन्ने बित्तिकै अरू जिल्लामा भएका, क्षेत्रमा भएका, प्रदेशमा भएका, गाउँमा भएका, वडामा भएका तत्त भातृ संस्थाहरू क्रियाशीलै छन्। ती केन्द्रको तदर्थ समिति बन्ने बित्तिकै त्यो जोडिएर अनि एकाकार भएर यो अभियानसँग जोडेर जान्छ। यस्तै नेपालको संविधानको रक्षाको निम्ति नेकपा माओवादी सदैव अग्रणी भूमिकामा रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। विगत 1 वर्ष यता देशको संविधानमाथि भएका प्रहारको विरुद्धमा विभिन्न समयमा आन्दोलनमा उत्रिएको पनि उनको दाबी छ। सडकदेखि सदनसम्म सङ्घर्षका नयाँ प्रक्रिया अघि बढाई त्यसमा आफूहरू सफल पनि भएको अध्यक्ष प्रचण्डले जानकारी दिए। इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ, यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। कारण यसका विरुद्ध विभिन्न कोणबाट प्रहारहरू पनि भइराखेका छन् र यसको रक्षाको निम्ति फेरि हामीले विभिन्न रूपले आन्दोलित पनि भइराखेका छौँ, आफ्नो ठाउँबाट मेहनत पनि गरिराखेकै छौँ। गत सालमा हामीले जे देख्यौँ संविधान नै धरापमा पर्ने जस्तो, लोकतन्त्र खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गऱ्यौँ र त्यसका विरुद्ध हामीले सडकमा, सदनमा, सबैतिर सङ्घर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौँ र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौँ। तर अहिले पनि
अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ र त्यो मोडेललाई ठिक ढङ्गले विकसित गर्न सकिएको छैन। आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो, तर हामीले यसबीचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। कहिले आफै भित्रको अन्तर्विरोधमा रुमल लिएर, कहिले विभिन्न खालका गुटबन्दी भित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ। नेपाल सरकारका सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई सरकारले अङ्कुश नलगाउने प्रश्न पारे। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार प्रेस स्वतन्त्रताका लागि दक्षिण एसियामै नमुना मुलुक बनाउन दत्तचित्त लागि परेको उनको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा सम्बोधन गर्दै राज्यको अधिकांश गतिविधि एमाले विरुद्ध रहेको उद्घोष गरे। अदालतको परमादेशबाट सुरु भएको यो चलखेल हाल प्रतिनिधि सभाका सभामुखसम्मले पनि आफ्नो पार्टीमाथि प्रहार गरिरहेको अध्यक्ष ओलीको भनाइ छ। हरेक कुरा अहिले तपाईँ हामीलाई थाहा छ, हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेका छन्। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छन्। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो। सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइरहेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको, पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, 2/3 आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेका छन्। साथै उनले निर्वाचन आयोगले मतपत्रमा हरियो रङ राख्ने भनी गरेको निर्णयको विरुद्धमा पनि आयोगसँग स्पष्टीकरण सोध्ने बताएका छन्। उक्त चिन्ह राख्नुको औचित्य नभए एमालेले विरोध गर्ने पनि उनले चेतावनी दिए। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोध्नुला, बुझ्नुला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखैरुख देखोस् भनेर हरियो राख्ने हो? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ। हरियो सरियो हुँदैन।
परमादेशी सरकार निर्माण भएपछि हाल नेकपा एमाले चौतर्फी घेराबन्दीमा रहेको अध्यक्ष ओलीले बताएका छन्। संसददेखि अदालत, निर्वाचन आयोग सम्पूर्ण तवरबाट एमाले विरुद्ध षड्यन्त्र भइरहेको उनको भनाइ छ। निर्वाचनबाट निर्माण हुनुपर्ने सरकार अदालतबाट निर्वाचित भएकोमा लोकतन्त्रको दुरुपयोग भएको उनले व्यङ्ग्य गरे। कहिले अदालत हाम्रा विरुद्ध, कहिले निर्वाचन आयोग हाम्रा विरुद्ध, कहिले सभामुख हाम्रा विरुद्ध, कहिले अर्को हाम्रा विरुद्ध। के हो हेर्नु, संसद हाम्रा विरुद्ध प्रयोग गरिने, सरकार त हाम्रा विरुद्ध छँदैछ। हामीलाई ढालेर बनेको सरकार हो, त्यो परमादेशबाट बनेको सरकार हो, मुद्दा जितेर ल्याएको सरकार। चुनावबाट पो सरकार बन्छ त। मेयर अब मुद्दा जितेर, प्रधानमन्त्री मुद्दा जितेर, कस्तो जमाना आयो लोकतन्त्र। लोकतन्त्र भनेको मुद्दा जितेर अप्ठ्यारै छैन। अब यी त सबै भइरहेका छन्। न्यायाधीशहरूलाई व्यङ्ग्य गर्दै अध्यक्ष ओलीले श्रीमानहरूले कानुन पढ्न छाडेको आरोप समेत लगाएका छन्। समृद्ध नेपाल सुखी नेपाली बनाउने नारा विरुद्ध न्यायाधीशहरू लागि परेको उनको भनाइ छ। त्यसकारण पनि अबको परमादेशी सरकारलाई जनादेशबाट पाखा लगाउने उनले दाबी गरेका छन्। हाम्रा विरुद्धका परमादेशहरू जनादेशबाटै सच्याउन सकिन्छ। श्रीमानजीहरूले संविधान हेर्न छोड्नुभयो, श्रीमानहरूले कानुन हेर्न छोड्नुभयो, श्रीमानहरूले मुखभन्दा पनि, अब मुख भन्ने हो भने त अब राम्रो नराम्रो सबै उस्तै होला, के हेरे हो। तर उहाँहरू त मान्छेको उद्देश्य हेर्न थाल्नुभयो। यो समृद्ध नेपाल सुखी नेपाली भनेर भन्न पाइन्छ भन्ने उहाँहरूलाई पीर चिन्ता त्यसको छ। एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कहो भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइछु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु। यिनीहरूले भन्नै जान्दैन कहिले नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैन। यिनीहरू त्यो कुरा बोल्दैन, भन्न सक्दैन। यिनीहरूलाई टाउको दुख्छ। सबै जनता, देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पीर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। नेकपा एमाले कारबाही गरेका 14 सांसद जो यति बेला नेकपा एकीकृत समाजवादीमा गएका छन् उनीहरूलाई प्रतिनिधि सभाको बैठकमा सहभागी नगर्न अपिल गर्दै एमाले बैठक अवरुद्ध गर्दै आएको छ। साथै सभामुखले कानुन विपरीत कामहरू गरेको पनि एमालेको आरोप छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।